Kantipur. Namaskar. स्वागत गर्न चाहन्छु सम्पूर्णलाई हेर्दै कल कान्तिपुर 5 to 6 like every single day and I'm your host with Shrestha is back with a show called Call Kantipur 5 to 6 every single day, right? So पक्कै पनि आज मंगलबारको दिन सबैजनाले गणेश पूजा गरेर आजको दिनको सुरुवात गर्नुभयो होला. So I am here on a TV show 5 to 6 to be with you guys. So आज हामी कुनै पनि फोन कल चाहिँ लिदैनौं because we have two special artists. So just एकजना व्यक्तिले चाहिँ लगभग 10 वर्ष भन्दा बढी almost like 12 to 15 years भइसक्यो उहाँले इन्डस्ट्रीमा आफ्नो निरन्तर रूपमा चाहिँ आफ्नो कामहरु दिइराख्नु भएको छ. सो इफ यु आर अ 90s किड हैन तपाई त्यो समयमा MP3 सुन्नुहुन्थ्यो है तपाई टेलिभिजनमा बसेर गीत कुरेर सुन्नुहुन्थ्यो भने चाहिँ यु विल डेफिनेटली नो दिस आर्टिस्ट हैन. सो उहाँसँग कुराकानी गर्नुहुन्छ फ्रम दैट एरा टु दिस एरा स्पोटिफाई को एरासम्म आउँदाखेरि चाहिँ he have seen lots of changes but he is still going on, his energy is the same and he is doing so good. like उहाँसँग हामी कुराकानी गर्नेछौँ भने चाहिँ अर्को एउटा चाहिँ अलिकति नयाँ जेनेरेसनको हुनुहुन्छ like who will know how to like be in stage, how to like कसरी क्राउडलाई इन्गेज गर्ने भन्ने विषयमा पनि थाहा छ. सो जेनजी एकजना हुनुहुन्छ अनि एकजना व्यक्ति मिलेनियल्स हुनुहुन्छ. त एउटा इन्डस्ट्रीको दुईजना व्यक्तित्व हैन दुईटा डिफरेन्ट जेनेरेसनको. सो उहाँसँग कुराकानी गर्छौँ अबाउट दिस जेनेरेसन, अबाउट द्याट जेनेरेसन, अबाउट दिस म्युजिक इन्डस्ट्री, अबाउट स्पेशली नेपाली हिपहप जसलाई चाहिँ नेपहप भनेर पनि चिनिन्छ. सो हिपहपको विषयमा कुराकानी गर्दा हिपहप म्युजिकको जसरी सुरुवात भयो अहिले यहाँसम्म पुग्दाखेरि पक्कै पनि धेरैजना कलाकारहरू आउनुभयो, धेरैजना हराउनु भयो हैन. सो कतिजनाको फेभरेट कलाकारहरूको अझै खोजीमा हुनुहुन्छ, कहाँ गयो कलाकार भन्ने हुनुहुन्छ भने कतिजनाले कमब्याक पनि गर्नुभयो. तर यी दुवै कलाकारहरूसँग चाहिँ आज हामी कुराकानी गर्छौँ एकदम नजिकबाट. सो स्टे ट्युन विथ अस. अहिलेको लागि लेट्स गो फर द भेरी फर्स्ट ओपनिङ सङ एन्ड विल बी राइट ब्याक आफ्टर दिस सङ. Alright, welcome back after that short break. हेरिराख्नु भयो त्यो गीत जहाँ के हुन्छ नि द लेजेन्डरी सिङ्गर्सको एउटा जमात रहेको छ लेडीमै. वी क्यान सी सुगम पोखरेल, वी क्यान सी गिरिस्ता, वी क्यान सी द नन अदर देन बुलेट फ्लो. सो यस मसँग आज लगभग एक दशकभन्दा बढी यो नेपाली म्युजिक इन्डस्ट्रीमा हुनुहुन्छ एन्ड हिज एनर्जी द सेम सिन्स द स्कुल डेज. उहाँको त्यही एनर्जी छ, त्यही मोटिभेसन छ, त्यही इन्सपिरेसन छ एन्ड ही हेज नेभर चेन्ज. सो वी हेभ बुलेट फ्लो इन द हाउस. सो बुलेट, thank you so much. So Call Kantipur is about to get blazed because we got Sudit, we got Bullet Flow, and later on we're gonna have YOO Majesty right beside us. Yeah. So let's go. Let's kill it together, man. So yes, कुरा गर्दा पनि त्यही हैन एउटा फ्लोमा गुड प्र्याक्टिस. Practice, kind of practice. So actually like धेरैलाई थाहा छैन होला like we been like school buddies हैन. Yeah. So स्कुलको समयदेखि 9 class 9 देखि नै like he is so much into music, he's so much into music. त्यति बेलादेखि नै हैन like we grew up like listening to Girish and Pranil, DA69, Nepsiders. हाम्रो समयसम्म त्यति नै थियो when you start the journey. Yeah. हैन. So यो म्युजिकको प्यासन चाहिँ कहाँबाट आयो बुलेटलाई? I think you remember Trace TV, VH1, है. So TV हाम्रो TV जेनेरेसन हामी अबदेखि TV हेरेर हुर्क्यो. टिभीमा जे हेर्न पाइन्थ्यो त्यही हेरेर चित्त बुझाउनु पर्थ्यो त्यो बेला हाम्रो. सो इन्टरनेट भनेको भेरी रेयर. साइबर गयो भने यसो युट्युब खोलिँदै फ्याट फुट नत्र फ्याक. आई थिंक त्यसलाई युट्युब थिएन. युट्युब थियो, स्कुलसम्म युट्युब थिएन. थियो राजा थियो मजाले. myspace.com, soundclick.com, ए ओके त्यस्तो soundcloud.com एट द सेम टाइम युट्युब पनि. युट्युब पनि त लाइक पिक एरामा पुगेको थियो नि युट्युब नेपालमा स्पेशली. सो त्यो बेला चाहिँ त्यो के भन्छ ट्रेस टिभीमा जुन जुन गीत हेऱ्यो साइबरमा गऱ्यो त्यति गीत हो युट्युबमा गएर चेक गर्यो, इन्टरनेटमा गएर खोज्यो हेऱ्यो. त्यो गर्दा फेरि चाहिँ कस्तो भने हिपहप म्युजिकसँग काइन्ड अफ इस्क भयो मेरो. सो हिपहप म्युजिकको फर्स्ट गीत याद छ कुनै लाइक हुन्छ नि मैले यो गीत चाहिँ मेरो फर्स्ट टाइम यो गीत सुनेपछि चाहिँ कुड बी एन इन्टरनेसनल म्युजिक हैन त्यो समयको एमिनियम. न ब्रो सी इफ देयर वाज नो 50 सेन्ट बुलेट फ्लो हुँदैन थियो होला ब्रो. 50 सेन्ट म इन्स्पायर भएको नि 50 सेन्टबाट ब्रो. त्यो बेला when like I think I was in studying in like class 5 or 6 I don't know. त्यो बेला 50 सेन्टको गेट रिच डाइ ट्रेन हुने एल्बम है. त्यसमा इन्डा क्लबको म्युजिक भिडियो डक्टर ड्रे एमिनेम इन द सेम म्युजिक भिडियो हुन्छ नि. त्यो त्यहाँबाट हुन्छ नि एउटा हिपहपले कस्तो अर्कै छोयो क्या. सो लाइक सिन्स देन इफ देयर वाज नो 50 सेन्ट नो बुलेट फ्लो. सो फर्स्ट अफ अल लाइक अब त्यति बेलादेखि लाइक यो सो द्याट यु गोइङ टु हिपहप अर लाइक हुन्छ म म्युजिक बनाउँछु म म्युजिक यु प्रड्युस म्युजिक एज वेल. आई जस्ट फेल इन लभ विथ इट हैन. कसो नि हिपहपमा लाइक एउटा भन्छ नि हिपहप इज वाट यु लिभ, ऱ्याप इज वाट यु डु है. सो त्यही भएर म अल अफ अ सडन ऱ्याप गर्नलाई चाहिँ त्यस्तो एक्सपर्ट थिएन होला बट आई स्टार्टेड लिभिङ हिपहप के. त्यसपछि त्यसको बारेमा सर्वेहरू गर्न थालेँ, रिसर्चहरू गर्न थालेँ गर्दै लाइक त्यो उमेरबाटै. सो
द रेस्ट इज हिस्ट्री सो पक्कै पनि अब त्यो समयमा जुन समयमा चाहिँ हामी स्कुलमा होइन लाइक वी रियली थिङ्क लाइक वाट यु वान्ट टु बिकम भन्दाखेरि हामी सोचेर डक्टर इन्जिनियर त्यति हो सो यु वेयर इन्टु म्युजिक त्यति बेलादेखि नै यु लभ टु बी इन स्टेज होइन वी हेभ सिन यु पर्फर्म स्कुलदेखि नै दो लाइक त्यो लाग्थ्यो चाइल्डिस लाग्थ्यो बट लाइक अहिले लाइक वेन वी सी लाइक यु ग्रोइङ होइन लाइक आई स्टिल रिमेम्बर द फर्स्ट सङ यो रातमा with COD रातभरि होइन टाइटल वाज रातभरि सो अहिले मैले रातभरि भन्दा चाहिँ बुझ्नु भएन तर आई थिङ्क लट्स अफ 90s किड विल रिमेम्बर द्याट सङ द्याट वाज लाइक धेरैले भन्छ होइन लाइक यो आयो ऊ आयो को आयो भन्ने कुरा हुन्छ तर आई थिङ्क लाइक त्यो जुन नेपाली हिपहप भनौँ या R&B फ्लेभरको जुन एउटा ट्विस्ट आएको थियो आई थिङ्क रातभरि वाज द सङ इट वाज एक्चुली अर्ली इन्टरनेट एराको ब्लकबस्टर भनौँ न है त्यो बेलाको हिट सङ द्याट ब्रोक द इन्टरनेट अपार्ट है एन्ड एट द सेम टाइम not 90s kid actually but we were early Gen Z's hero early Gen Zहरू हुन्छ नि उनीहरूको चाहिँ हामी खासरी आइडल हो के 90s भन्दाखेरि चाहिँ 90s को हामी केटाहरू हामी 90s को त हो obviously हामी त्यस्तो बुढो भएको छ तर कस्तो भन्दाखेरि 90s हरुको पनि लाइक अफ कोर्स हामीहरु होला हुन्छ नि we might be the hero of there but especially early Gen Zहरूको चाहिँ हामी चाहिँ उनीहरुको आइकन हो true very true right so but अब यो रातभरिकै कुरा गर्नु फर्स्ट man I really want to know like because we used to see like हुन्छ नि अब त्यति बेलासम्म पनि I think Nepsiders Mad Zone हैन I think त्यो टाइम त्यो एराको was the केटी तिमी कति राम्रो देख्यो त्यो गीतहरु थियो अनि Nepsiders को माया was a super hit छुट्टै तिम्रो माया was a super hit अनि त्यो भन्दा अगाडि गिरिस्ताको थियो अनि गिरिस्ता was also doing like हुन्छ नि विराटनगरमा गर्न he was doing music त्यति बेला पनि so only few artists was there किन त्यो एरा वाज मोर इन्टु लाइक भनौँ न अब कबे ब्यान्ड मर्सिडिज बेन्च अब रबिन दायरको गीत होइन मुक्ति एन्ड रिभर रक ब्यान्डहरू अलिकति त्यति बेला टुरहरू गर्ने यताउता गर्ने चाहिँ त्यो ट्रेन्डमा चाहिँ यु केम विथ रातभरि एन्ड द्याट वाज सरप्राइज फर मी होइन किन भन्दाखेरि त्यो वेन आई बी इन स्कुल लाइक आई सी लाइक देयर लट्स अफ अरू ट्यालेन्टेड आर्टिस्ट भनौँ होइन उहाँहरू अझैका म्युजिक अहिलेको समय छोड्नु भयो यु आर लाइक हुन्छ ट्राइङ टु डु समथिङ कोसिस गरिराख्नु भएको थियो बट रातभरि how does it came like all of a sudden हुन्छ नि bang on गरेर आएको थियो त्यो रातभरि it was all over you guys were like हुन्छ नि रातारात एउटा सेन्सेसनल हैन एउटा म्युजिक इन्डस्ट्रीको अब खतरै कलाकारहरूको रूपमा आउनु भएको थियो ग्रुप अफ बॉयज लाइक हुन्छ नि you just nailed it so रातभरि कसरी सुरु भयो actually it's a quite long story but I have to summarize it हैन कस्तो भन्दा फेरि चाहिँ जिएक्सोलको भाइबबीले जब उहाँलाई पनि जिएक्सोलको मेम्बर बनाइदिनु भयो विपद जङ्गिरी एके भाइबबी सो उहाँले मलाई जिएक्सोलमा रिक्रुट गर्नु भएपछि वी एम फर एल्बम है एउटा पुरै कस्तो 8वटा 10वटा गीतको एल्बमको लागि हामीले एउटा एम गर्यौँ त्यसपछि फर्स्ट सङको लागि हामी प्रिपरेसन चल्लाएको थियो सो के भइरहेको थियो भन्दाखेरि त्यो बेला आई माइट बी स्टडिङ इन क्लास +2 12 त्यस्तै 12 सकेर बसेको थियो सायद सो त्यो बेला कस्तो भने एक्जाम आएको थियो बोर्ड एक्जाम चल्लाएको थियो आई वाज गोइङ टु द ट्युसन है अनि ट्युसनबाट फर्किने बेला गीत गुनगुनाउँदै सम्झिँदै लिरिक्सहरू हुन्छ नि ट्याक्क दिमागमा यस्तो गुनगुनाउँदै फर्किरहेको थिएँ ट्युसनबाट घर आउन्जेलसम्म द लिरिक्स वाज डन रातभरिको स्पेसली द मेन कोरस पार्ट एन्ड द ब्रिज पार्ट इट वाज अल डन मेलोडी पार्टहरू इट वाज डन कम्प्लिटली ऱ्यापलाई चाहिँ you wrote that yeah I wrote that of course so entire song was written by Bullet Flow so त्यो ऱ्याप म्युजिक जुन भाइबले तिम्रो मेरो साथ छ भने त्यो भयो लाइक योर फ्लो एभ्रिथिङ वाज लाइक रिटन बाई यु या अफ कोर्स अब भाइबो दाइको कतिवटा लाइक मेजर पार्टहरू भाइबले लेख्नु भएको होइन ऱ्याप पार्टहरूको हुन्छ नि बिसाइड द्याट मेलोडी मेरो ऱ्याप पार्टहरू अनि त्यसको बिचको ऱ्याप पार्टहरू सबै सो क्यान यु प्लिज लाइक 2 लाइन गाएर सुनाइदिनु त्यो मेलोडी पार्ट or rap part? Melody part. Let's start with like a melody part because Bullet Flow with the rap music and then the fastest rapper सबैले थाहा छ so the melody part अलिकति सुन्न पाइन्छ but you're asking a rapper to sing a melody it's quite weird request but still you're my brother I'm going to do it for you man. Okay यो रातमा अँध्यारोमा हामी सँगै सँगै जुनहरू जिस्काउँदछन् जब हिँड्दछौँ हामी हात समाई रात यो नबितोस् न त यो साथ छुटोस् माया नै माया होस् यो रातभरि Damn. That was a nice one, right? So I think like never before. अनि कसैले सुन्नु भएको छैन बुलेटले मेलोडिज मजा गाएको चाहिँ सो ओके लाइक यो रातभरिकै कुनै कुरा गरौँ बिकज आई रियली वान्ट टु नो लट्स अफ थिङ्स अबाउट रातभरि होइन सो इट वाज एक्चुअली आई स्टिल एम युज टु लाइक जेक सोल भनेर चाहिँ यो लाइक हुन्छ नि यो ड्रिम नै थियो एउटा तपाईँको होइन आई स्टिल एम सो त्योबाट यो जुन अब रातभरि आयो आई डोन्ट यु थिङ्क लाइक त्यो समयमा त्यो हाइप पाउँदाखेरि इट्स मोर लाइक जेक सोल भन्दा पनि सिओडी भनेर अगाडि आएको थियो है धेरैजनाले चाहिँ द रातभरि सङ इज
अहिले तपाईँले भन्नुभयो लाइक यु हेभ रिटन एभ्रिथिङ तर त्यो समयमा चाहिँ त्यो गीत चाहिँ COD को भनेर अगाडि आएको थियो सो व्हाट यु टेक अन दैट म कस्तो भन्दाखेरि पहिला बागडोलमा बस्थेँ कि हाम्रो बागडोल भन्ने टोल थियो त्यहाँ बस्थेँ म लाइक हाम्रो नखोको छेउमा है नखो साइडमा ललितपुरमा सो त्यहाँबाट हिँड्दाखेरि चाहिँ कस्तो भन्दा लाइक 2 3 बच्चाहरू गइरहेछ होइन द सङ वाज अलरेडी हिट अनि मलाई के भन्थ्यो COD को बुलेट फ्लो गयो COD को बुलेट फ्लो गयो त्यहाँसम्म त्यस्तोसम्म थियो कुरा आई नो दैट तर कस्तो भन्दाखेरि चाहिँ ओन्ली विदिन नेपालमा मात्र COD गीत भनेर भन्थे अब बाहिर बस्ने सपोज इन्डियामा युकेमा होइन US अस्ट्रेलियाहरूमा बस्ने नेपालीहरूलाई चाहिँ दे न्यू इट वाज जिएक्सोल भनेर जिएक्सोल फिचरिङ COD भनेर त्यो टाइपको लाइक उ थियो के कस्तो भन्दाखेरि जिएक्सोलले प्रपर रिकग्निसन चाहिँ त्यो बेला जिएक्सोलले चाहिँ सताएर गीतबाट पाए सतायरबाट चाहिँ लाइक सबै कुरा क्लियरिफाइड भयो अन्त एक्चुअली रातभरि भनेको त जिएक्सोलको गोर्खाली एक्सट्रिम भन्ने एल्बमको ट्र्याक नम्बर 1 हो वान नम्बर ट्र्याक हो बस त्यो मान्छेहरू चाहिँ कसरी कन्फ्युज के किनभने मेबी कतिवटा लाइक म्याक्सिमम फुटेजेसहरूमा COD लाई कभर गरेको थियो होइन मेबी लाइक त्यति बेला भनौँ न COD वाज लाइक हाम्रो स्कुल टाइमदेखि एकान्त ठाउँ त टिभी भन्ने कुरा नै हामीले एकदम रेयरली पाउने ठाउँमा त्यसलाई देयर सङ वाज एकान्त ठाउँ जाने कुनै वाज सुपर हिट COD ब्यान्डको होइन सो त्यसले गर्दा पनि मेबी द्याट सङ वाज लाइक अलिकति ओभर स्याडोड बाई COD लाइक त्यो पनि हो लाइक त्यो एकान्त गाउँ भन्दा पनि त्यो उस नि त के भनौँ त्यसको चाहिँ बेसी थियो त्यो बेला कसरी रिफर्म COD रिफर्म भइसक्यो थियो त्यो बेला दे वाज लाइक एलिस दाई अनि विधान दाई त्यो बेला है सो दे वर सिङ्गिङ अन द्याट अनि उहाँहरूको हाइप त्यो बेला धेरै थियो अनि एट द सेम टाइम वी गट गिभ द बिग कुडोज टु COD पनि किन भन्दाखेरि इट्स बिकज अफ द COD होइन जिएक्सोलले पनि एउटा राम्रो लाइमलाइट पाए एट द सेम टाइम बट कस्तो भन्दाखेरि भिजुअलाइजेसनमा चाहिँ लाइक मेलोडी पोर्सन पनि धेरै थियो एट द सेम टाइम COD वर सिङ्गिङ इट सो मेबी द्याट्स द रिजन अन्त दे वर द हट थ्रब अफ द नेसन द्याट टाइम यङ हट थ्रब सो त्यसले गर्दा पनि हो कि सायद सो अलिकति नराम्रो लागेको थियो कि त्यति बेला No, not at all. Come on, I'm living my dream, bro. Yeah, definitely, you're living a dream. Bro, but and त्यो टाइममा चाहिँ कस्तो थियो भन्दाखेरि त्यो टाइम अलिकति हाम्रो लागि भनौँ न लाइक युथ थियो हामी यङ थियौँ अनि अलिकति यङ हुँदाखेरि हट ब्लड होइन सानो कुरामा रिस उठे पनि हुन्छ नि त सो त्यो वेमा चाहिँ भनौँ लाइक मैले सबै गरेँ मैले सबै भएँ तर लाइमलाइट COD को गीत भन्दाखेरि चाहिँ कता कता आफूलाई अलिकति मनमा त्यस्तो लाइक नेचरको म भए त्यो लेभलसम्म पुग्दैन थियो कि बुलेट फ्लो वुडन्ट बी बुलेट फ्लो जिएक्सोल वुडन्ट बी जिएक्सोल हामीलाई चाहिँ कस्तो थियो भन्दाखेरि वी वर एमिङ कति त्यसको 1 वर्ष 1.5 वर्ष अगाडिदेखि हामीलाई प्रिपेयर गर्न थालेको एल्बम है त्यो एल्बमको गीत फाइनली इट इज ब्रेकिङ द होल नेसन है पुरै नेसनभरि हुन्छ नि युट्युबमा 3000 भ्युजमा देशभरि भाइरल छ देशबाट हुन्छ नि बाहिर बस्ने नेपालीहरूको बिचमा भाइरल छ सङ सो त्यो त खुसीको कुरा हो नि त त्यसमा कस्तो भन्दा ठुलो एउटा व्हाइट बोर्डमा सानो कालो डट के अनि त्यो कालो ब्ल्याक मार्करको साइन पेनको सानो डट हेर्नु भन्दा त्यसको त्यो वरिपरिको सर्फेस सेतो छ नि त्यो हेर्नु पर्यो रियली गुड थिंकिङ सो त्यसले गर्दाखेरि चाहिँ लाइक आई वाज रियली ह्याप्पी हुन्छ नि मसँग नबोल्ने मान्छेहरू मसँग बोल्न थाले त्यो देखेर हुन्छ नि लाइक दे वर सो मेनी हुन्छ नि गर्ल्स फ्यान्स गाइजहरु यु एन्जॉयिङ दैट लाइमलाइट भनौं न एन्जॉयिङ द लाइमलाइट सो लाइक देयर इज नथिङ टु ब्याक हुन्छ नि के भन्छ मोर्न अबाउट के येल अबाउट तर त्यसपछि ब्याक टु ब्याक सताएर वाज अनदर हिट अनि लट्स अफ पिपल डजन्ट नो लाइक सतायरको जुन फिमेल पार्ट छ जो sang बाइ प्रीति राणा पिरो राणा अहिलेको नाममा आई नो उसको नाम पिरु उसको नाम लाइक कसो नि हामी अब स्कुलमा सँगसँगै पढेको आई रिमेम्बर अनि उसको लाइक देवनागरीमा र उसमा त सिटिजनशिपमा उसमा नाम त प्रीति राणा छ सो गीतमा पनि लाइक क्लियरली मैले भन्नै पर्दैन लाइक गीतको छ नि त्यहाँ टाइटलमै मेन्सन गरेछ जिएक्सोल फिचरिङ प्रीति राणा एन्ड विनायक भनेर त्यहाँ लेखेको छ सो मेन्सन गर्नै पर्दैन त्यो कुरा हैन त्यति बेला पनि लाइक त्यो पनि हाम्रो स्कुलकै एउटा ट्यालेन्ट हुन्छ द्याट्स हाउ आई एम प्रमोटिङ माइसेल्फ हैन हाम्रो स्कुलको ट्यालेन्ट वाउ भन्ने खालको सो यस लाइक सरी मैले एकछिन काटे स्पेशल सारा टु मन्जु कार्की लामी छ नि हाम्रो रेस्पेक्टेड प्रिन्सिपल म्याडम अफ फ्युचर स्टार हाई स्कुल लट्स अफ दुईजना फ्युचर स्टारको हुन्छ नि भुपु विद्यार्थीहरू पढे वे आर अलवेज गोना बी फ्युचर स्टार्स ब्रो ट्रु म्यान राइट सो यस लाइक लट्स अफ ब्याक टु ब्याक हिट हैन सो बुलेटको एउटा जर्नी कस्तो देखिसो भन्दाखेरि चाहिँ यु बिन विथ लाइक हुन्छ ब्याक टु ब्याक राम्रो आर्टिस्टहरुसँग आउनु भयो तर त्यो आर्टिस्टहरु चाहिँ बिस्तारै हराउनु भयो लाइमलाइटबाट फर एक्जाम्पल इफ यु हैव टु से 5 रुपी केही समयदेखि हुनुहुन्न And another name I would like really mention like James Shrestha. I know he started a YouTube को अहिलेको समयमा अब धेरैले अब सेसन बानीलाई चिन्नुहुन्छ धेरै अब डिफरेन्ट युट्युबरलाई चिन्नुहुन्छ but the real OG is James Shrestha त्यति बेला हैन so he started that thing तर त्यो आर्टिस्टहरु सबैजना गइराख्दा बुलेट फ्लो मात्रै टिकिराख्नु भएको छ wow can we say that यो कुरा मैले पनि नोटिस नगरेको कुरा भर्खर सुदितले चाहिँ नोटिस गरेर I really didn't notice that thing हैन यो चाहिँ कस्तो भन्दा फेरि मेरो डीप लो कसरी लाइफमा मैले सायद म्युजिक ब्याक सायदै के गरेछु होला के हुन्छ नि लाइक आई बिन लभिङ म्युजिक हुन्छ नि सिन्स माई चाइल्डहुड हुन्छ नि ऱ्याप हिपहप ऱ्याप हुन्छ नि यो हुन्छ नि यो म्युजिक भन्ने कुरा हुन्छ नि यसलाई लाइक लिटरली म पागलले जस्तो लागेको छु यो कुरामा
अन द वे मैले दायाँ बायाँ खासै के पनि हेर्न पनि पाएन के गर्न पनि पाएन सो लाइक आई अलवेज बिन इन द म्युजिक त्यसले गर्दा पनि होला हुन्छ नि एउटा सबकन्सियस माइन्डमा पनि हुन्छ नि डिपली त्यही बस्यो क्या म्युजिक बस्यो सो इभन आजको दिनसम्म हाम्रो ब्रोहरू अब मेबी दे गट सम देयर साइड हसल्स लाइफ हैन या मेबी द लाइक बिगर रेस्पोन्सिबिलिटिज हैन तर कस्तो मेरो केसमा चाहिँ मेरो लागि म्युजिकै रेस्पोन्सिबिलिटी भइदियो Wow, that's beautiful. So we would like to shout out to like James Shrestha over there, right? So James Shrestha, I don't know, like his music was really good. Teti belako लागि पनि good looking guy, अनि some lots of like female fan. अहिले बिहा गरेर बस्नु भएको छ अनि YouTube बाट पनि टाढा हुनुहुन्छ हैन. So yes, talking about the music, हैन. So you never think like music बाहेक अरु के गर्छु सोच्नु नै भएन लाइफमा. Well, it's a side story. I've been a part of a professional wrestling. Yes, मैले त मेन्सन गर्न बिर्सिरहेको थिएँ. And he has offered me as well to be a wrestler. Come on, you don't have to expose this in front of the world, man. Oh, I remember that. Like, kind of, we love wrestling because हामीले एउटा बिचमा एउटा टाइममा through wrestling नेपालको wrestling सिनेमालाई मैले भेटेको थियौँ हैन. Because I was doing as a host काम गरेको थिएँ and you were the like part of a wrestler. Until like there is another guy like Prince. Prince, yeah, Mr. Prince. हैन. So Bullet have been like collaborating with so many artists and Bullet is still there. And I don't know वरिपरि अब कता के हुनुहुन्छ. So you're doing wrestling as कस्तो भइरहेको छ त्यो चाहिँ? त्यो चाहिँ कस्तो छ भन्दा फेरि अहिले नेपालमा प्रोफेसनल रेस्लिङ हुन्छ नि त्यस्तो लाइक बिगर मेन स्ट्रिम सिनारीमा आउन सकेको छैन हैन. Maybe there are like some weaknesses, हैन. Maybe there are like plenty of things and that the crowd are supposed to know. जस्तै अस्ति रिसेन्टली हाम्रो मिक्स मार्शल आर्ट हुन्छ नि बल्ल बल्ल हुन्छ नि लाइक राम्ररी लाइमलाइटमा आएको छ हैन. हाम्रो लाइक मिस्टर रविन्द्र दन्त Rविन्द्र दान्त सरी लाइक अलिकति प्रोनाउन्सिएसन आई एम रियली सरी फर द्याट है. उहाँले गर्दाखेरि चाहिँ कसो नि फाइटिङ अनि हाम्रो कम्ब्याट स्पोर्ट्स सिनारी पनि हुन्छ नि लाइमलाइटमा आउन सकेको. सो इन द सेम वे प्रोफेसनल रेस्लिङमा पनि हुन्छ नि स्टिल वी निड अ मेजर प्लेयर मलाई त्यस्तो लाग्छ हुन्छ नि. सो मेबी लाइक क्यान वी से द्याट लाइक रविन्द्र दाहातको तपाईँले भन्नु लाइक अब ही अचिभ लाइक नो डाउट अन द्याट. तर उहाँ भन्दा पनि अर्को बेटर फाइटर देयर इज लाइक अभिरल हुनुहुन्छ लाइक K1 fight हैन. So maybe like अब रविन्द्र दाहातको like he got like good limelight because like हुन्छ नि उहाँको जुन अब सराउन्डिङ हुन्छ हैन. So is that the reason जस्तो लाग्छ मलाई? Maybe like रविन्द्र दाहात एक्लै गएर त्यो हुन्छ नि कुनै पनि अब यो मिडिया पर्सन जस्तै सिसन बानिया दिविजहरू हुन्छ नि उहाँहरू त अलिकति भनौँ पडकास्ट सबैतिर दे आर लाइक ओभरअलमै हुनुहुन्छ नि त. द्याट्स द रिजन लाइक रविन्द्र दाहात गट यतिसम्मको लाइमलाइट. एक्चुअली द्याट्स द रिजन एभ्री फाइटर गेट्स द लाइमलाइट. एउटा राम्रो एउटा प्रपर कोच हैन एउटा गुड टिम पिआर टिम ओके टिमै एज अ होल टिमै भनौँ न त्यसमा पिआर पनि पऱ्यो त्यसमा अगेर वगेर सबै पऱ्यो त्यसमा हुन्छ नि एउटा टिम आफ्नो ब्याकग्राउन्डमा छैन भने हैन आफूलाई एउटा ब्याकअपमा छैन भने कसैले नि यति साह्रो गर्न सक्दैन है. त्यही कुरा सायद प्रोफेसनल रेस्लिङमा ल्याकिङ भएर पनि नभइरहेको जस्तो लाग्छ मलाई कुनै समय. सो रविन्द्र दन्टको पछाडि हाम्रो दिविज ब्रो म्यान हि इज वान अफ द कुलेस्ट ड्युड आई एभर सिन हैन. म अनेस्टली भन्दिन्छु नि द के भन्छ राइट नाउ हि इज द एपिटोमी अफ ब्याड एसरी. अनि एट द सेम टाइम हाम्रो सिसन बानिया दाइ अल अनडाउटेडली वान अफ द मोस्ट हुन्छ नि के भनौँ ब्रान्डिङ किङ भनौँ कि उहाँलाई हैन. हामीलाई के हो यु नो हाउ टु ब्रान्ड भनौँ मान्छेलाई कसरी सपोर्ट गरेर कसरी लाइक ब्रान्ड बनाइदिने. He knows that very well. He knows that very well. He doesn't do a single thing. He does like so many things. अब एउटा छ नि पर्टिकुलर वर्डमा हुन्छ नि उहाँले डिफाइन गर्न गाह्रो छ. सो he have like so many backup हैन. त्यसले गर्दा फेरि पनि लाइक अनडाउटेडली हुन्छ नि त्यही एउटा कुरा सबै कोही मान्छेको पछाडि छ भने त्यो मान्छे अनडाउटेडली माथि जान्छ. एट द सेम टाइम हार्ड वर्क एन्ड हसल भनेको चाहिन्छ नि. यु आर द Jimmer, man, you know it better than me. True, brother, right? So we can talk more about it. Music बारे हामी अझै कुराकानी गर्नेछौँ. So before that, let's go for the short musical break, and we have a Gen Z guy. Let's not forget that. So उहाँसँग कुराकानी छ. Let's go for the break, and we'll be right back. All right, welcome back after that short break. So Cam 2 भनेको Cam 1 गएको छ हाम्रो. But yes, हाम्रो रिभिल भएको छ. मजे म्याजिक अनि दुईजनाले म्याजिक गरेर निकालेछौँ बिचमा यस्तो क्या छ. So yes, he is none other than our Gen Z, the new artist, हैन. So who's been doing music since really long time. YOO Majesty. So welcome, brother. Thank you, brother. Hi. Thank you. So first of all, YOO Majesty को real name चाहिँ के हो? मेरो रियल नेम चाहिँ आशिष सोनम. So how come first of all your नाम नै सोधौँ हैन. अब बुलेटको त थाहा छ like he just want to run like a bullet लाएर the fastest rapper, so that's why he's called Bullet. यसमा कुनै सोध्नु पर्दैन. So why your name YOO Majesty? पहिला चाहिँ मेरो नाम चाहिँ डिबी दङ्गाली बोय थियो. म गोराइदाङको हो नि त दाङ जिल्लाको. त्यसपछि एक दिन चाहिँ मिस्टर बिनको मैले फिल्म हेरेको थिएँ अनि यो मेजेस्टी भनेको थिएँ कि मलाई नाम चेन्ज गर्नु मन लाग्थ्यो. त्योभन्दा अगाडि चाहिँ डिबी द रियल वान थियो अनि रियल पनि धेरै आएको थियो. म चाहिँ त्यो फ्ल्यास मेरो चाहिँ अलि त्यति बेला नि रियलहरू आएको थियो क्या सपोज एमसी रियल यताउता के गाएको थियो होइन. त्योभन्दा नि वारको एउटा छुट्टै हुनु पऱ्यो नि त दाइ होइन.
त्यो भन्नु अनि डिभी पछाडि के राखौँ भइरहेको थियो ठ्याक्क मिस्टर बिनको त्यो फिल्म हेर्दाखेरि यो मेजेस्टी गऱ्यो त्यसले अनि ठ्याक्क यो मेजेस्टी अनि ठ्याक्क यो वायो पनि भयो होइन स्वाग पनि भयो यो मेजेस्टी भन्नु आफूले एउटा राजा टाइपको फिल आएको थियो क्या होइन भेट्दाखेरि ओ डिभी यो म्याच सब ठिक छ राजा दिन्छ नि मलाई होइन अनि त्यहाँबाट आयो त त्यस्तो चाहिँ सो दाङबाट भन्नुभयो तपाईँले होइन सो हाउ डु यु स्टार्ट यो हुन्छ नि यो करियर हुन्छ नि लाइक ऱ्याप म्युजिक वी नो लाइक अब बुलेटको त अब यहाँनिर भनौँ न धेरै लाइक एक्सेसहरू थियो होइन धेरै कुरा हुन्छ दाङमा चाहिँ पक्कै पनि अलिकति यहाँ कम्पेरिजन त त्यहाँनिर अब एउटा म कलाकार ऱ्यापर बन्छु सिङ्गरसम्म ठिक छ तर ऱ्यापर बन्छु भन्दा दे माइट बी सक हो किनभने उहाँलाई थाहा पनि नहुनसक्छ सो हाउ डिड यो जर्नी स्टार्ट म दाङमा चाहिँ जन्माइदियो हुर्किन्छ यही काठमाडौँमै हुर्केको काठमाडौँमा हुर्केको त्यति बेला म लाइफमा फर्स्ट भयो भनेको यो पोएममा थियो त एक्चुअली पोएम कम्पिटिसन त्यति बेला फर्स्ट भएको थियो अनि एउटा त्यो के अरे चम्चामा ऊ त्यो गुच्चा राख्छ नि त रेस खेल्छ नि त त्यो स्पोर्टमा जिन्दगीमा फर्स्ट भयो भने यही दुईवटा कुरामा थियो अनि मैले अरूमा चाहिँ कहिले फर्स्ट भएन म अनि पोएममा चाहिँ भयो त होइन अनि दामीलाई मलाई अलि दामी फिल भयो क्या त अनि मैले कविता भनौँ न हजुर कविता लेख्ने अनि मैले फर्स्ट टाइम चाहिँ त्यो यम्बो दाइको साथी नै सुनेको थिएँ मेरो सुनिल राई भन्ने साथी थियो सुनिल राई भन्ने थियो यो सुन्यास भन्ने त्यसले त्यो चाहिँ मेरो जिग्री थियो त्यति बेला हामीले चाहिँ बिबोइन पुरा उ त्यो भइरहेको थियो नि त हल्का यहाँ दिन्थ्यो धेरै नै हामी सिकिरहेको थियो अनि फर्स्ट टाइम सुन्यो मैले ल के हो जस्तो भयो त होइन भनेर अब त्यति बेला अब एमिनेमहरूकै बाहिरको गीतहरू सुनिन्थ्यो तर थाहा थिएन नि त होइन ऱ्यापै हो भन्नु त्यो फिल आइदियो त अनि त्यसपछि दायरको सुनेँ मैले ल अनि पछि थाहा भयो कि ऱ्याप भनेको अब रिदम एन्ड पोइट्री भन्ने उ त्यो भन्ने ल पोइट्री त मैले पनि गर्थेँ फर्स्ट पनि भएको थिएँ अनि ठ्याक्क त्यो थाहा भएपछि अनि त्यो के अरे यो कविताहरू हुन्थ्यो नि त हाम्रो बुकको म स्वागमा हानिदिन्थेँ कि त्यो कविताहरूलाई हाम्रो ब्रेक टाइममा कोही पनि भएको छैन गरिसक्यो कोही पनि आएको छैन आइसक्यो फेरि गएको छैन नि यहाँ दिन्थ्यो अनि त्यसरी मलाई त्यो पोइम पनि याद हुन्थ्यो ठ्याक्क लेख्थेँ मैले अनि त्यो स्वाग पनि बिस्तारै बिल्डअप हुँदै अनि दाइहरूको मैले सुन्दाखेरि चाहिँ पहिलेदेखि बानी अहिले स्टिल भन्दा मैले चिम्लेर सुन्छु क्या त्यो हेडफोन लगाएपछि जस्तो अब दाइको पार्ट आयो अरे म चाहिँ त्यो आफूले सम्झिने क्या दाइ होइन दाइहरूको पुरा अब त्यो चिकसँग पुरा यताउता भइरहन्थ्यो नि दाइ होइन रातभरिमा म यो होइन यो म यो भन्ने दाइ होइन ऐनामा यस्तरी हेर्ने टक्क लगाएर दिने होइन म यो भन्ने त्यहाँबाट क्रेज बढ्दै गयो दाइ अनि पछि अनि ल मैले पनि डिप कुरा गर्न सक्छु है त्यहाँ अब कति कुराहरू अब आफ्नो साथीहरूले गर्दाखेरि पनि ऱ्यापबाट भन्दा पनि त्यहाँ अब आफूले मन लागेको कुरा हुन्छ नि त दाइ होइन भनिरहेको छ सबैले नकरा दुनियाँको होइन आफ्नो घरमा आफ्नो आमा बाउको भइरहेको छ झगडा भन्दाखेरि अब त्यो भन्दाखेरि जस्तो ल होइन मेरो पनि बाउ आमाको घर झगडा भइरहेको रिलेट भइदिनु कि खतरा भयो यताउता दिन्थ्यो दाइहरूले अनि त्यस्तै अब सानोतिनो गरेर स्टार्ट गरेँ दाइ मैले पछि ऱ्याप चाहिँ मैले जो त्यो अब त्यो क्यान्सर जस्तो कि रोके जस्तो कि त्यो हुनै पर्ने क्या त म बाथरुममा पनि ऱ्याप हान्थेँ त्यति बेला अहिले पनि स्टिल पनि बाथरुममा पनि तिमी तपाईँ चाहिँ होइन पोएममा र त्यो चम्चामा गुच्चा हाल्नेमा फर्स्ट भएको होइन तर चम्चामा गुच्चा हाल्ने फर्स्ट भएको त्यो चाहिँ करियर वाइज छानेनौ होइन छान्नु भएन थ्याङ्क गड यु चुज पोएम एन्ड सो यु डिड अ ग्रेट जब सो आई हेभ सिन लाइक पर्फर्मिङ त्यो रमाइलो पनि थियो सो बुलेट र हाम्रो मजेस्टीको होइन भेटघाट चाहिँ कसरी भयो सो यु सेड लाइक यो इज अ साइन कन्ट्र्याक्ट होइन आफ्नो प्रोडक्सनबाट पिगी प्रोडक्सन सो त्यहाँ स्पेशल साउट आउट टु O2ML लोकेन्द्र सुब्बा है ओके सो दुईजनाको भेटघाट कसरी भयो मलाई त्यति बेला रवाज गरिरहेको थियो है रवाज गरिरहेको थियो तिमी रबार्समा पार्टिसिपेट गरेको थियो त्यति बेला पार्टिसिपेट सो रबार्स भनेदेखि लाइक हाम्रो फर्स्ट जुन साकार त्यसपछिको सिजन 5 मा गरिरहेको थिएँ मैले अनि त्यहाँ एउटा स्यामी द रियलजी भन्ने छ नि त पछि एन्टिएफबाट नि पप पनि स्यामी टेरो सेटो हानेको लालटिन बाल्टिन साटिङ ऊ र म चाहिँ त्यो कनेक्ट भयो उनीहरूको मैले त फर्स्ट टाइम भेट्दाखेरि त म्याम भन्दैन मैले उसलाई पारे ओडाएको त हेर न अहिलेसम्म कोही केटीलाई मैले दिदी भनेको थिएँ उसले त्यो मनैदेखि दिदी आएर क्या त फेरि होइन त्यति बेला अब फर्स्ट टाइम चाहिँ अब चुवाक भन्थ्यो त्यो के दिदी भने होइन म्याम स्याम भनेको थियो अब के होला उनीहरूलाई सिनियर थिएँ अनि मैले चाहिँ फ्री स्टाइल गर्थेँ जस्तो अब त्यहाँ भइरहन्थ्यो कि त्यहाँ हानिरहन्थ्यो अनि मैले चाहिँ एउटा स्ट्राटेजी हानिदिन्थेँ कि अब कस्तो भन्दा ठ्याक्क यो पोजिसन मैले चाहिँ यस्तरी गर्छु अब झ्याप्प चौथो लाइनमा चाहिँ म सुतेर यस्तरी दिन्छु भन्ने यता त गरेर हान्थेँ क्या त इङ्गेज हुनको लागि होइन
बालो हुँदैन केही पनि भोकेर जिन्दगी के अरे आइदैन कहिले पनि झुकेर मेरो निशाना जहिले पनि चुकेर अब तेरो दाइले के अरे फ्रिस्टाइल हानिदिन्छ सिधै सुतेर भने यहाँ सुतेर चाहिँ हानिदिन्थ्यो क्या ठ्याक्क सुतिन्थ्यो भने क्या म फेरि अनि त्यो उनीहरूले हेरेँ यो पनि यो साइको त साइको रहेछ होइन ऱ्यापमा चाहिँ क्रेजी रहेछ भन्नु अनि त्यो स्यामीहरूसँग उयो भइदियो है गर्दा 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 अनि दाइले बोलाउनु भएको थियो हामीलाई साइफरको लागि खासमा चाहिँ स्यामीलाई बोलाउनु भएको थियो ऊ त्यति बेला अलिक पप भएको थियो हाम्रो बार्स भेन्चर साइफर भन्ने हामीले अर्गनाइज गरेको थियो कि हामीले अनि त्यो बेला 7 जना 8 जना ऱ्यापरहरूले हामीले लाइक एउटा कलेक्टिभ बनाएर लाइक एउटा साइफर टाइपमा हामीले अर्गनाइज गरेको थियो त्यो बेला हाम्रो मेम नेपालसँग हामीले कोलाबोरेसन गरेर हामीले गरेको थियो त्यो बेला कति 7 जना 8 जना हामीले सेलेक्ट गरेको थियो अनि सरप्राइजिङली स्यामीलाई त हामीले सेलेक्ट गऱ्यौँ लाइक सिवाज डोप थियो होला हुन्छ नि बिसाइड हर ऊ ठ्याक्क ऊ पनि सँगसँगै आएको थियो मैले एक्सपेक्ट गरेको थिइनँ लाइक डिबी चाहिँ त्यस्तो छ नि त्यस्तो हुन्छ जस्तो म्याड हुन्छ मैले एक्सपेक्ट गरेँ त्यस्तो क्रेजी छ मैले एक्सपेक्ट गरेको थिइनँ कि बट दिस गाइ लिटरली हुन्छ नि मैले अहिले पहिलो लुगा ल्याएर चाहिँ नि ठाउँको ठाउँमा मेरो लागि कविता बनाइदिरहेको छु क्या ठाउँ हुन्छ नि ठाउँको ठाउँ मैले डिबीको त्यही कुरा चाहिँ याद गरेको थिएँ लाइक वेन इज लाइक हुन्छ नि बाहिर भेट्दा इज लाइक भेरी लाइक हुन्छ नि केही थाहा नहोस् गरेर बस्ने होइन गरेर वेन इज स्टेज हि इज लाइक सम वान एल्स त्यो हुन्छ नि क्याप खोलेछ क्रेजी क्या त्यहाँनिर होइन सो आर्टिस्टको त्यो एउटा खुबी पनि हो होइन लाइक हुन्छ नि रियल वर्ल्डमा इज लाइक भेरी साइलेन्ट गाई आनन्दले डाउन टु अर्थ वेन स्टेज हिज लाइक किङ द्याट इज एक्चुअली द मजेस्टी भनौँ न होइन सो कनेक्ट चाहिँ त्यहाँबाट भयो या त्यहाँबाट चाहिँ भयो अनि त्यसकै विदिन 2 weeks 3 weeks आई साइन्ड बोथ अफ देम त्यो हाम्रो लेभलमा हाम्रो प्रोडक्सन हाउसमा एज अ अफिसियल आर्टिस्ट डिबी मेजेस्टी अनि स्यामीलाई हामीले त्यो बेला साइन गर्यो सो 2 डिफ्रेन्ट जेनेरेसन मिलेनियल्स एउटा जेनजी होइन सो मजेस्टीको चाहिँ खुबी चाहिँ ठाउँको ठाउँ ऱ्याप हान्न सक्ने पोएम लेख्न सक्ने भनौँ न ऱ्याप भन्दा पनि सो इफ आई गिभ यु अ च्यालेन्ज अहिलेको ठाउँमा अहिले अन द स्पट इट्स अ लाइभ टेलिभिजन सो होइन सो इफ यु हेभ टु डु लाइक हुन्छ नि के राइम हान्नु पऱ्यो भने हाउ यु लाइक डु इट अब जस्तो ऱ्यापर हो म ऱ्याप हानिने मेरो हो जब कफ सिरप खाँदा खाँदा केटाहरूको घाँटीबाट गइसक्यो कफ टफ छ जिन्दगी नर्सरीको राइम जस्तै हुन्छ रफ 3 जना छौँ हामी तर 2वटा मात्र छ कप त्यसमा छ पानी चलिरहेको छ जिन्दगानी म होइन कुनै राजा तर म मनको राजा त्यसैले होला मेरो एक्सरलाई जहिले पनि भन्ने गर्थेँ डिबीको रानी मरेपछि सबै खरानी आफ्नै आत्माले देखिरहेको छ समाधि कदापि म छोड्दैन होला गरिरहेको छ खै कसले हो मलाई बोला बालै छैन केटाहरूलाई कोही ड्रग्समा छन् भने कोहीसँग पैसा नभएर उधारो मागेर खाइरहेको छ भोला होला कि नहोला थाहा छैन त्यही पनि छ ठिक्क गर्दैन जिन्दगी हेर्दा हेर्दा भइसक्यो म दिक्क जिन्दगी मुभी जस्तै भइदियो चलचित्र बुलेट दाइ हेर्नु मुनि अरू भगवान् थाहा छैन तर माथि चाहिँ हाम्रो भगवान् शिव दाइको टी सर्टमा गएको छैन कुनै पनि ब्लडमा जिन्दगी जाँदैछ सबैको क्लबमा इन द क्लबमा गरिरहेको थियो भएको छैन त्यही पनि AK-47मा गोली यहाँ नाम मात्र ठुलो छ सबैजना चोर कोही नाम हुन्छ प्रचण्डको चाहिँ होली That is a super one, I know. That's why I signed him immediately, bro. I didn't take a second. So okay, like I just want to say to everyone over there, like मैले धेरैजना अन्त ऱ्याप आर्टिस्टहरुसँग कुराकानी गरिरहेको हुन्छु अनि धेरैजनाको म देखिरहेको सुनि पनि रहेको हुन्छ कि अब नखाएसम्म हुन्छ नि यताउता हुन्छ नि नगरेसम्म चाहिँ दे कान्ट राइट भन्ने खालको चाहिँ हामीले समय सुनिरहेको हुन्छ सो दिस इज लाइक एक्जाम्पल गाइज होइन तपाईँले हेर्नुहुन्छ भने धेरै क्लिन अहिले केही पनि छैन त्यस्तो लाइक रमाइलो गर्ने ठाउँमा आफ्नो रमाइलो गर्नुहुन्छ he just like wrote all ठाउँको ठाउँ that's the example होइन so talking about bullet and see like we can talk एकैछिनमा अब होइन so it's time for the short break so निकै रमाइलो भइरहेको छ let's go for the short break and we'll be right back after this short break. Alright, welcome back after the short break. So समयलाई खेर नफालिकन डिबी मजेस्टी र बुलेटसँग छौँ. सो अब अलिकति म्युजिक सिनेरियोको बारेमा कुराकानी गरौँ होइन. सो डिबीले हुनुभएको यम बुद्ध एउटा हाम्रो स्वर्गीय यम बुद्ध वान अफ द लाइक फाइनेस्ट आर्टिस्ट होइन. सो हि इज लाइक पक्कै पनि हि हेज गिभन लाइक लट्स अफ थिङ्स इन दिस इन्डस्ट्री यम बुद्धजीले होइन. सो बुलेटलाई सुन्न चाहेँ मैले होइन. सो यु बिन इन द्याट इन्डस्ट्री एज वेल होइन. जब लाइक यम बुद्धजीको सुरुवात हुने क्रम थियो जुन चाहिँ साथी भन्ने गीत आएको थियो त्यति बेला यु वर देयर लाइक यु वर राइजिङ त्यति बेला होइन. सो हाउ वाज द सिनेरियो ओभर देयर हुन्छ नि जुन यम बुद्धजीलाई चाहिँ अब धेरै कुराहरू लेजेन्ड भन्नुहुन्छ कतिजनाले के भन्नुहुन्छ. सो हाउ डु यु सी यम बुद्ध भनेको चाहिँ ब्रो हुन्छ नि द्याट ड्युड है कस्तो थियो भन्दाखेरि त्यो बेला रबार्स होइन यो ब्याटल ऱ्याप सिनारियो भनेर त्यो बेला कसैलाई थाहा पनि थिएन त्यो बेला है. द पिपुल वर भेरी अनफ्यामिलियर है.
त्यो बेला लाइक हाम्रो इमो रकहरू होइन यो पङ्क रकहरू बेसी चलाएको थियो हुन्छ नि लाइक हाम्रो हिन्दी गीतको लाइक कसो नि लाइभ इन्स्ट्रुमेन्टमा गाउने लाइक ताकाको बेला त्यो बेला हिपहप कम्युनिटी एकदमै कसो पनि अझै लाइक कम्प्लेक्स भएर अझै सानो भएको थियो. There is only few names. GP, Day69, Nepsiders, Mad Zone, and then like COD, Jake Soul. एकदमै कम हामी पनि त्यो बेला के पनि भएको थिएन कि ब्रो इभन लाइक वी वर स्ट्रगलिङ इन द अन्डर द सेम रुफ त्यो बेला हुन्छ नि सो के भएको थियो भन्दाखेरि द्याट ड्युड हुन्छ नि यम बुद्ध भन्ने जुन चाहिँ हाम्रो मेरो पनि लाइक दाइनै पर्ने हुन्छ है सो कस्तो भन्दाखेरि चाहिँ अनलाइनमा हाम्रो कसरी फोरमहरू बनाएर ब्याटल गर्ने चलन थियो कि त्यो बेला चाहिँ अनि लाइक गलीमा भेटेर एकअर्कासँग ब्याटल गर्ने गली बोइज पाराले हुन्छ नि गलीमा भेटेर ब्याटल गर्ने अनि समटाइम्स भेरी हुन्छ नि वान्स इन अ ब्लू मुन ओकेजनली एउटा दुइटा ऱ्याप ब्याटलहरू अर्गनाइज हुन्थ्यो अनदर हिपहप इभेन्टहरू हुन्थ्यो त्यहाँ चाहिँ लाइक ब्याटलहरू हुन्थ्यो कि त्यो ठाउँको हिरो भनेको यम बुद्ध हुन्थ्यो लाइक हिज नेम वाज बुद्ध मात्र त्यो बेला यम बुद्ध थिएन हुन्छ नि कस्तो भन्दा यो फोरममा उसको भर्स उसको राइटिङ मात्र देखेर हुन्छ नि तल्का मजा थियो कि त्यो बेला हुज दिस ड्युड म्यान कम अन लिटरली म्याड लिरिक्स हुन्छ नि बार्स बाई बार्स भोक्याबुलरी कस्तो हुन्छ नि म त झन् त्यो बेला सोच्न सक्दिन्थ्यो हुन्छ नि त्यो लेभलको अनि एक्चुअलीसम्म एउटा सबभन्दा हाँसउठ्दो इभेन्ट चाहिँ के भएको थियो भन्दाखेरि निर्णय दाइले त्यो बेला हाम्रो एलायन्स फ्रेन्चाइजमा अर्गनाइज भएको थियो हाम्रो ऱ्याप ब्याटल है लाइक ऱ्याप ब्याटल होइन हिपहप सो नै अर्गनाइज भएको थियो ऱ्याप ब्याटल वाज पार्ट अफ इट मलाई निर्णय एनएसके दाइ उहाँले मेरो ब्याटल यम बुद्धसम्म हालिदिनु भयो कि सँग हालिदिनु हो त्यसपछि मलाई आई न्यू अबाउट द रेपुटेसन आई लिटल ब्याक्ट अफ मैले गएर दाइ म पर्फर्मेन्स मात्र गर्छु र म ब्याटल गर्दिनँ त्यो समयमा अहिले जुन समय मोबाइलहरू फोन थियो नि त्यसलाई त त्यो एउटा एरा मोबाइलमा सिनेरी चाहिँ थियो होइन सर विच वी आर लाइक हुन्छ नि हामीलाई थाहा पनि छैन त्यो सो लाइक हुन्छ नि नेपालको होइन इफ यु हेभ टु से लाइक लेजेन्ड को जुन एउटा दिइन्छ अनि महानायक राज समाल भने जस्तै हिपहप इन्डस्ट्रीको लेजेन्ड महानायक भने जस्तै लेजेन्ड चाहिँ त बुलेटले चाहिँ कसलाई मान्नुहुन्छ म जीपीलाई मान्छु जीपी ओके गिरीश प्रनिल दाइ गिरीश दाइ ओके सो वाट अबाउट यु द न्यू जेनेरेसन सो इफ यु हेभ टु टक अबाउट लाइक हिपहपको हाम्रो नेपालको हुन्छ नि द लेजेन्ड भन्नुपर्दाखेरि चाहिँ तपाईँ कसलाई मान्नुहुन्छ म पनि त्यही दाइ गिरीश दाइ प्रनिल दाइ मानस दाइ मेरो लागि त दाइहरू पनि लेजेन्डै हो त होइन पक्कै पनि छ एज हि सेड लाइक गिभ मी फ्यु सेकेन्ड्स टु इलाबोरेट एउटा कुरा हुन्छ ब्रो हजुर प्लिज ब्रो त्यो ताका क्यासेट चक्काको एरामा हुन्छ पिपल डिन्ट ह्याभ एनी आइडिया ऱ्याप भन्ने कुरा एक्जिस्ट गर्छ हिपहप भन्ने कुरा एक्जिस्ट गर्छ हुन्छ नेपालमा त्यो बेला हिपहप ऱ्याप हुन्छ नि लिटरली अफिसियली हुन्छ नि बजारमा ल्याएर ब्याङ गरिदिनु है मान्छेको मुखमा म यस्तो छु त्यस्तो छु मलाई भोट दे हुन्छ नि तिमी जहाँ पनि जान्छौ बाइक के छँदा पनि छैन त्यसकै दशकको कति पछि हुन्छ नि आएर भ्लगको ट्रेन्ड आइदिएको छ आफ्नो लाइफस्टाइलहरू देखाइरहेको क्यामेरा अगाडि बोल्नु लाइफको त्यस्तै सर्टेन टाइम पछि आएर पोडकास्टको हुन्छ नि ट्रेन्ड आइदिएको छ डोन्ट यु थिङ्क गिरीश दाइ इज अ लेजेन्ड अनि त्यो लेजेन्डलाई हुन्छ नि पुरा तपाउने हुन्छ नि त्यो लेजेन्डलाई हुन्छ नि पुरा तताएर हुन्छ नि सेभ गर्ने प्रनिललाई इफ हुन्छ नि उहाँहरू चाहिँ नहुनु भएको भए हुन्छ नि होइन त्यसरी त्यो हुन्छ नि त्यो स्टाइलमा त्यो पारामा हुन्छ नि त्यो एउटा ठुलो रेभोल्युसनमा हुन्छ नि नेपालमा सायद हिपहप आउँदैन थियो होला कि ट्रु प्रायः होला दे वर द मेबी दे वर सम अफ द सोल्जर्स होइन बट गिरीश दाइ प्रनिल दाइले यस्तो मेन स्ट्रिम बनाइदिनु भयो कि त्यो जमानामा कि आई वाज जस्ट इन 5 or 6 क्लास म सोच्नु म स्टुडियोमा माइक देखाएँ म त मै फ्रेन्ड हुन्थ्यो होला त्यो जमानामा गीत रेकर्ड गरेर निकालेर गर्नु भनेको गिरीश दाइ हो ट्रु सो उहाँले लाइक आई थिङ्क गिरीश दाइले थुप्रै आर्टिस्टहरूलाई अगाडि ल्याउनु भएको छ इफ आई एम नट रङ फर इक्जाम्पल लाइक वान अफ माई फेभरेट अल टाइम फेभरेट Day69 होइन सुदिन पोखरेल उहाँलाई पनि ल्याउनु भएको गिरीश दाइले नै हो सो हुन्छ नि उहाँको जुन कम्बिनेसन त्यो एरा सोच्दाखेरि पनि आई फिल सो गुड हुन्छ नि आई ब्लेस लाइक म त्यो एरामा जन्मेँ सुन्न पाएँ भन्ने लाग्छ सो बुलेट मजेस्टी होइन सो इट वाज प्लेजर ह्याभिङ यु गाइज ओभर हियर अझै कुराकानी गर्नु मन थियो सो जानुभन्दा अगाडि सो देयर आर लट्स अफ कन्ट्रोभर्सी गोइङ अन इन लाइक दिस सिनेरियो सो सबै नेगेटिभ कुरालाई साइडमा राखेर होइन सो पोजिटिभली सो वाट यु वान्ट टु से टु अल आवर ऑडियन्स Hip-hop and rap is all about expressing yourself, right? No matter whatever you do. If you are a gangster, you express yourself as a gangster. If you are a romantic lovey-dovey guy, you express yourself as a lovey-dovey guy. Right? Hip-hop and rap, hip-hop is what you live and rap is what you do. Right? Rap-लाई आफ्नो पाराले एक्सप्रेस गर्नु भनेको पनि एउटा हिपहपको एउटा पार्ट हो सो त्यही हो हामी भनेको लभी-डभी मान्छे हामी लभ सङ गाउँछौँ हामीहरू हामीलाई मुख छाड्न आउँदैन हामीलाई जुन छबरी पारा देखाउन आउँदैन सो त्यही हो जस्ट लभ हिपहप लभ ऱ्याप हुन्छ नि लाइक हाम्रो नेपाली हिपहपलाई वर्ल्ड वाइड पुर्याइदिनु हामी सबजना मिलेर त्यही हो Wonderful. So what about you, the Gen Z guy? So YOO Majesty. So what do you want to say to all the young people? पक्कै नि मुख छाडेर मात्र ऱ्याप म्युजिक हुँदैन
So you मन बढाउनु पर्छ like he did do like हुन्छ नि हाम्रो पोएट्री लिएर आफ्नो पोएम लिएर आउनुहुन्छ. So what do you want to say to all our audience? दामी भन्दा दामी अझै नयाँ आर्टिस्टहरू आउनु मैले त सिकिरहेको हुन्छु मभन्दा सानो आर्टिस्ट होस् ठुलो आर्टिस्ट होस् दाइबाट पनि मैले धेरै कुरा सिकेँ हजुरबाट पनि धेरै कुरा सिकेँ मैले होइन मलाई जो खतरा खतरा छ जस्तो लाग्छ त अझै पनि कुनै कुनामा हसल गरेर हाल्दा होइन अनि सिनमा उनीहरू आए पनि झन् हामी अब झन् पृथ्वीनारायण शाहको भन्दै अब राजा पृथ्वीनारायण शाह यस्तो एकजुट हामी सब ऱ्यापरहरू झन् एकजुट भयो भने त झन् इन्टरनेसनल मार्केट खानु अझै सजिलो हुन्छ अब हजारमा होइन नेपाली करेन्सी भन्दा नि डलर पाउन्डमा जान पाए त झन् मजा हुन्छ दाइ होइन वेल सेड होइन सो थ्याङ्क यू सो मच ब्रदर फर कमिङ थ्याङ्क यू दाइ सो थ्याङ्क यू सो मच बुलेट वन्स अगेन एउटा सानो कुरा भनिहाल्छु प्लिज तिमीले मलाई जसरी लाइक हुन्छ नि ऱ्याप हिपहपको हिसाबले हेर्थ्यौ नि होइन मलाई पनि यो मान्छे ठुलो हिजो पुरा हुन्छ नि मुभीको हिरो बन्छ जस्तो लाग्थ्यो मलाई थ्याङ्क यू सो मच ब्रदर अलराइट सो विथ द्याट नोट आज हामी जाने बेला भइसक्यो विल बी ब्याक टुमोरो सो यस बुल फ्लो एन्ड डिबी यो मजेस्टी साइनिङ अफ बाइ बाइ एन्ड अ वन्डरफुल इभिनिङ Cool.